नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। आज हामीले कार्यक्रममा ऊर्जा र जलविद्युत क्षेत्रमा परिवर्तनका लागि विदेशी भूमिबाट नेपाल फर्किएर प्रयास गरिरहेकी एकजना युवा उद्यमीलाई निम्त्याएका छौं। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानमा सम्भवतः पहिलो पटक महिलाहरूले उम्मेदवारी दिने हिम्मत जुटाएका छन्। महिला सहभागिताले यो क्षेत्रमा कस्ता प्रयासका बाटो खुल्नेछ? जलविद्युत उत्पादन, प्रसारण, वितरण तथा व्यापारमा रहेका चुनौती चिर्नका लागि सरकार र निजी क्षेत्रको समन्वय कस्तो हुनुपर्छ, यी लगायतका विषयमा आज हामी चर्चा गर्नेछौं। स्वागत गरौं ऊर्जा व्यवसायी अभिज्ञा मल्ललाई। स्वागत छ अभिज्ञाजी। थ्याङ्क यू, नमस्ते। थ्याङ्क यू फर कलिङ मी इन योर शो। सन्चै हुनुहुन्छ? हजुर, सबै आरामै छ। हजुरलाई? एकदम ठिक छ। तपाईँ कोरोनाको कहरभन्दा अगाडि नै झन्डै 1 वर्ष हुन लाग्यो नेपाल फर्किनु भएको। धेरै योजनाहरू थिए होला, काममा अगाडि बढ्दै हुनुहुन्थ्यो होला। कोरोना भाइरसले चाहिँ यो महामारीले कस्तो किसिमको प्रभाव यहाँको लाइफमा पार्यो? प्रभाव त हामी सबैको लाइफमा अलिअलि आफ्नो फिल्डमा पारेकै छ हैन। अब मैले पनि एउटा फ्लोमा थिएँ, केही गर्छु भनेर आएपछि अनि के गरिरहेको थिएँ। इभन यो इलेक्सन नै हाम्रो हुन लागेको थियो। अहिले इलेक्सन पनि कोभिडको कारणले रोकिएको छ अनि त्यो भएपछि हामीले अरू धेरै हाम्रो एजेन्डाहरू फुलफिल गर्न सकेको छैनौँ। हाम्रो धेरै नेसनल इन्टरनेसनल डेलिगेसनहरू अवेटेड छ यो फिल्डमा, किनभने तत्काल त्यसलाई सल्भ गर्न एकदमै जरुरी थियो। त्यो त्यस्तो कारणहरू। अब तर अल्सो एकतिर हेऱ्यो भने इट्स अल्सो एन अपर्च्युनिटी हैन। हामीले केही सोच्न पाइरहेको छौँ, कसरी यो अगाडि बढाउने भन्ने पनि एउटा टाइम पनि पाएका छौँ। सो गुड एन्ड ब्याड, प्लस एन्ड माइनस भएको छ। तर रिकभरी कसरी गर्ने भन्ने चाहिँ अहिले लाग्न एकदमै जरुरी छ। हरेक कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ नि त हैन। तर पनि यो त सोच्नुहुन्छ होला कि तपाईँ यति बेला पनि अस्ट्रेलियामै भएको भए यस्तो क्षणमा परिवारलाई कति किसिमको तनाव हुन्थ्यो होला, तपाईँ आफैलाई कति डर तनावमा बाँच्नुपर्ने स्थिति हुन्थ्यो होला हैन? हजुर, डेफिनेटली। यहाँ भएपछि चाहिँ अब परिवार सबै इभन के भइरहेछ भनेर आफै आँखाले जान्नु र यहीँ हुनुमा धेरै नै फरक छ। सो अहिले भाइ पनि आएको छ मेरो अस्ट्रेलियाबाट, किनभने अब सबैजना सँगै हौँ भन्ने सबैको इच्छा हुन्छ। धेरैजना सुरुमै म कार्यक्रम प्रयासमा दर्शकहरूलाई एउटा अनुरोध चाहिँ के गर्छु भने अभिज्ञाको एकदमै राम्रो नेपाली चाहिँ छैन हैन। बीचमा उहाँले अङ्ग्रेजी शब्द पनि बोल्नुहुनेछ उत्तर दिँदाखेरि, यसलाई सामान्य लिदिनु होला। उहाँको बाल्यकाल पछिको धेरै समय चाहिँ विदेशमा रह्यो, केही समय भारतमा रह्यो, त्यसपछि अस्ट्रेलिया हैन। भनिदिनुहोस् न त किन तपाईँ भारतमा गएर पढ्नु भयो? हैन, अब एडुकेसनको लागि बाहिर जाने हाम्रो ट्रेन्ड नै छ एउटा कन्ट्रीमा हैन। अनि राम्रो एडुकेसन लिन जहाँ गए पनि प्रब्लम छैन, तर फर्केर आउनुपर्छ भन्ने चाहिँ लागेको थियो हैन। जहाँ अध्ययन गरे पनि त्यस्तो म्याटर त गर्दैन। तर पनि अब मलाई चाहिँ अब स्कुलिङ चाहिँ अब इन्डियामा गर्न डिसिप्लिन पनि हुन्छ भनेर बुवा आमाले चाहिँ इन्डिया स्ट्रिक्ट पनि हुन्छ, डिसिप्लिन पनि हुन्छ इन्डियामा गएर, अनि म हस्टेलमा नै पढेँ। अनि त्यसपछि इन्डियामा गएर अब +2 पढेपछि अनि मैले ब्याचलर्स गर्दाखेरि चाहिँ अनि स्कलरसिप जस्तो प्रोग्राममै इन्डियामै पाएँ। सो अब ब्याचलर्स त्यही गरेँ। यसमा अझ इन्ट्रेस्टिङ कुरा पनि जोड दिइहालौँ हैन। तपाईँको बुवा र आमाको चाहिँ नेपाल र भारतीय र नेपाली बीचमा विवाह भएको हो हैन, त्यो पनि अरेन्ज म्यारेज भएको हो। मम्मी इन्डियन भएको कारणले पनि अलिकति भारतमै छिटो पठाउनु भएको पनि हुनसक्छ पढ्नको लागि हैन। कस्तो हो त्यो, अलिकति पृष्ठभूमि बताइदिनुहोस्। हजुर, त्यो अब इन्फ्लुएन्स हुनसक्छ, तर मेरो बुवाले पनि इन्डियामै रुर्कीमै IIT इन्जिनियरिङ पढ्नु भएको हो। उहाँलाई चाहिँ इन्डियामा एडुकेसन लिएर यहाँ अनि विदेशमा गएर पढेर नेपाल फर्केर डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, अनि त्यसपछि झनै राम्ररी काम गर्न मिल्छ, न्यू कुरा इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने चाहिँ त्यो मेजोरिटी अफ इन्फ्लुएन्स चाहिँ मेरो ड्याडीले इन्डियामा पढेर हो जस्तो लाग्यो मलाई हैन। तर ममलाई पनि अब त्यो त थियो, अब इन्डियामा नि जानलाई केही प्रब्लम थिएन मलाई, किनभने अब ममको फ्यामिली पनि हुनुहुन्थ्यो। अब म भिजिटहरूमा पनि उहाँहरूले मलाई भेट्न आउने कि म उता जाने गर्न चाहिँ मलाई जो सजिलो भयो, त्यहाँ एक्लै हुनुभन्दा पनि। इन्टर कन्ट्री विवाह बुवा आमाको भयो भने बच्चालाई पनि केही न केही फाइदा चाहिँ हुँदो रहेछ। तपाईँ भारतमा कति समय बस्नु भयो? भारतमा म 5 वर्ष बसेँ हैन। +2 गरेँ बेङ्गलोरबाट। त्यसपछि मैले मुम्बईमा ब्याचलर्स इन म्यानेजमेन्ट स्टडिज पढेँ। अनि त्यसपछि फेरि
बुवाले अब बुवामाले अब नेपाली परिवारमा हाम्रो एउटा ट्रेन्ड छ जहाँ फ्यामिली भयो त्यही मात्र पठाउनुहुन्छ। म अस्ट्रेलिया जाने पनि मेरो 2 जना फुफूहरू त्यहाँ वेल सेटल्ड हुनुहुन्छ अनि ड्याडलाई चाहिँ त्यो एकदमै सेफ लाग्यो अनि उहाँले चाहिँ ल अब यसपछि इन्डिया पछि चाहिँ यहाँ जाने भनेर एउटा प्लान गर्नुभएको थियो। मैले पनि अब त्यो प्लान राम्रो नै थियो अनि मेरो पढाइमा हेल्प गर्ने छ अनि गर्छ भन्ने लागेर मैले पनि ड्याडीले भनेको कुरा चाहिँ मान्दै गएँ। अस्ट्रेलियामा डबल मास्टर्स गर्नुभयो यहाँले हैन? त्यहाँ बस्दाखेरि रोजगारी पनि त केही न केही गर्नुभयो होला नि हैन? काम के गर्नुहुन्थ्यो? मैले फर्स्टमा जाने बित्तिकै चाहिँ अब मैले इन्डियामा पनि बिजनेस डेभलपमेन्ट चाहिँ इभेन्ट्स कम्पनीमा गर्थेँ हैन। कलेजमा पढ्दै मैले प्लेसमेन्ट जस्तो पाएको थिएँ अनि त्यसपछि उता गएर पनि मैले चाहिँ अब केही न केही यही फिल्डमा पाउँछ कि भनेर ट्राई त गरिरहेको थिएँ। तर मेरो फर्स्ट जब चाहिँ डिपार्टमेन्ट स्टोरमा चाहिँ म काम गर्थेँ हैन। त्यो त अब जाने बित्तिकै त्यो सजिलो पाउँछ पनि हैन। अनि मेरो फुफूले पनि रेफरेन्स दिनु भएको थियो अनि म त्यहाँ गएर अनि एज जाने बित्तिकै अलि समयमै स्टार्ट गरेँ। फर्स्टमा चाहिँ म बेकरी डिपार्टमेन्टमा बेक गर्थेँ त्यो स्टोरभित्र पनि अनि त्यसपछि अनि बिस्तारै अनि रेस्टुरेन्टको एउटा रेस्टुरेन्टमा गएर चाहिँ अब मेन्यु अपलोडदेखि अनि त्यस्तो काम अलि रेस्टुरेन्ट कन्सल्टिङ जस्तो फर्ममा चाहिँ काम गरेँ। त्यसपछि हुँदै गयो अनि म यो कन्भेन्सिङ फर्ममा चाहिँ एज अ प्यारालिगलको पोस्टमा चाहिँ काम गर्थेँ। त्यसपछि चाहिँ अनि आफ्नो फिल्डको किनभने 1-2 वर्षपछि त ल्याङ्ग्वेज अनि मान्छे पनि चिनिन्छ अनि त्यसपछि काम पनि आफ्नो पढेको पाउँदै गयो हैन। त्यसो भए तपाईमा बेक सम्बन्धी सिप पनि छ, बनाउन आउँछ बेकरी आइटम्स? हजुर। अब त्यहाँ चाहिँ के हुन्छ भनेपछि मैले देखेको सबै मसिनले गर्ने किनभने त्यो फास्ट प्रोडक्सन जस्तो हुन्छ किनभने स्टोर बाहिरमै तुरुन्तै राख्ने रादर देन त्यो एक्सटेन्सिभ डिजाइनर केक भन्दा पनि त्यो ब्रेडदेखि लिएर त्यो प्रोसेसिङको पार्टहरू चाहिँ इन स्टोर नै हुन्थ्यो। त्यस्तो चाहिँ गर्न सक्छु त्यो मसिनरी बेकरी वर्कहरू। यहाँले यो भनिरहँदाखेरि हैन धेरैजनाले चाहिँ आफू अस्ट्रेलियामा हुँदाखेरि अमेरिकामा हुँदाखेरिको आफूले गरेको काम चाहिँ त्यति खुलाउन चाहनुहुन्न कि हैन? तर तपाईले के गरे त? मलाई सहज के थियो सुरुमादेखि लिएर सबै राम्रोसँग भनिदिनु भयो। यसले के पनि पुष्टि गर्छ भने विदेशमा भनेको पनि सहज रूपमा पैसा कमाउन सकिँदैन। हजुर डेफिनेटली यो सहज त अब हो हाम्रो एउटा प्री माइन्डसेट हुन्छ। अब मलाई पनि के लागेको थियो मैले ब्याचलर्स गरिसकेँ अनि मैले काम पनि गरिसकेँ एज अ बिजनेस डेभलपमेन्ट म्यानेजर। मैले इभेन्ट्समै ठुलो इभेन्ट्समा मुम्बईमा काम गरिसकेँ अनि मलाई काम पाउन सजिलो हुन्छ जस्तो मलाई लागेको थियो। तर त्यहाँ भनेको एक्सपिरियन्स चाहिन्छ अनि उनीहरूको कल्चर र लाइफस्टाइल पनि कतिसम्म बुझ्नुपर्छ हैन। त्यो सिक्ने टाइममा चाहिँ अब जाने बित्तिकै यस्तो हुन्छ मेरो लाइफ चेन्ज हुन्छ, सजिलो हुन्छ। अब जब कि म त फर्स्टमा जाने बित्तिकै त मेरो फुफूहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। मेरो फुवाजूहरूले मलाई अब यहीँ बस भनेर कति महिना त म उहाँहरूसँगै बसेँ। पहिला अब आफ्नो जब गरेर रेन्ट तिर्नेदेखि लिएर अरू नगरेसम्म त म त्यहीँ नै बस्नु पर्यो। सो सजिलो हुँदैन। अनि अर्को कुरा जे काम पाउँछ त्यो गर्नुपर्छ। अब त्यो इगो राखेर म यही नै काम गर्छु, मसँग डिग्री छ अलरेडी भनेर चाहिँ त्यहाँ गएर चाहिँ सजिलो झनै हुँदैन। एउटा फ्री विलिङ माइन्डसेट लिएर गयो भने चाहिँ अब पोजिटिभ छ भने काम पाउँदै जान्छ। एकचोटि सिकेपछि मान्छे राइट चिनेपछि त आफ्नो फिल्डको काम नपाउने पनि हुँदैन। फेरि हामीले कामलाई ठुलो र सानो भनेर विवादित गर्न पनि अलिकति नमिल्ने कुरालाई पनि जोड दिन्छ हैन? विदेशी लाइफस्टाइलले त्यो पनि सिकाउँछ। अब तपाईँ नेपाल फर्किएपछिकै यात्राका प्रयासहरूको चर्चा गरौँ हैन? विशेषतः तपाईको बुवा नै झन्डै 32 वर्षदेखि हाइड्रो पावर बिजनेसमा हुनुहुन्छ। हजुर। तपाईले यो सोचेर आउनु भएको थियो कि म पनि अब युनियन मेवा हाइड्रो पावरको एक दिन एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गरिरहेको हुनेछु, थप प्रोजेक्टहरू हातमा लिन्छु भन्ने सोचेर आउनु भएको थियो कि जेरो लेभलबाट केही सुरु गर्छु भनेर आउनु भएको थियो? मैले चाहिँ अब मेरो जिरो लेभलबाट केही गर्ने पनि इच्छा छ हैन। तर फर्स्टमा चाहिँ अब नेपालमा आउने बित्तिकै मलाई थाहा छ मेरो के नेगेटिभ कि त ड्रब्याक्सहरू छ कि मैले के सिक्नुपर्छ भनेर त्यो मलाई थाहा छ। अनि त्यसै कारण जिरोबाट स्टार्ट गर्न एकदमै गाह्रो हुन्छ किनभने त्यसको लागि क्यापिटल चाहियो, सपोर्ट चाहियो, त्यो फिल्डमा लागेको नेटवर्किङ चाहियो। अब मैले त मेरो फादरकै बिजनेस कन्टिन्यू गर्दाखेरि चाहिँ मलाई सपोर्ट पनि छ, नेटवर्क पनि मैले उहाँको युज गर्न सक्छु। अनि त्यसपछि अनि यो सेक्टरमा मैले के गरेँ भने चाहिँ उहाँले मलाई एकदमै गाइड गर्न सक्नुहुन्छ भनेर मैले इजी वे नै सोच्नु भयो। हजुर यो किनभने अब लाइफ जानी डिफिकल्ट बनाउनु भन्दा चाहिँ अलिकति
सजिलो बनाऊँ अनि पछि साथ दिँदै गऱ्यो भने पछि त जे पनि गर्न सकिन्छ। तर स्टार्टमा चाहिँ कहिले पनि अब एकदमै अप्टिमिस्टिक भएर केही कुरा गर्न पनि गाह्रै छ हैन, किनभने यहाँ आफ्नो आफ्नो प्रब्लम हुन्छ। फर्स्ट कुरा चाहिँ नलेज एकदमै पावरफुल र इम्पोर्टेन्ट छ। अनि मलाई जे गर्नु मन छ त्यसको लागि पनि मैले अलिअलि साइड बाई साइड मार्केट रिसर्चदेखि लिएर हुन्छ नि यसको के छ स्कोप भन्ने कुरा त अब म आएको 1 वर्ष मात्र भयो, 1 वर्षमै मैले केही गर्न इमिडिएटली स्टार्ट गर्नुभन्दा त फादरसँग लागेर केही गर्छु भनेर। अनि फेरि एउटा इन्ट्रेस्ट पनि लाइक केही कुरामा इन्भल्भ भयो भने इन्ट्रेस्ट पछि आउँदै गर्दो रहेछ। मलाई फर्स्टमै मलाई यो सेक्टर मेरो लागि एकदमै इन्ट्रेस्टिङ छ जस्तो त लागेको थिएन, किनभने मलाई चाहिँ अकाउन्टिङ र फाइनेन्स पढेर ब्याङ्किङ सेक्टर अलि अट्र्याक्टिभ लाग्छ हैन। अनि किन फाइनेन्सियल सर्भिसेसहरू गर्न चाहिँ मलाई एकदमै त्यो सेक्टरमा गर्न केही मन थियो। तर अहिले त हाइड्रो गर्दा गर्दा मलाई कन्स्ट्रक्सन यस्तो कुरामा अलि इन्ट्रेस्ट आइरहेको छ। हजुर, किनभने केही कुरा डिपली नजानेसम्म चाहिँ बाहिरबाट थाहा हुँदैन रहेछ। अलि इन डेप्थ नलेज हुँदै गएपछि त यसमा कति इन्सेन्टिभ्सहरू छ, सब्सिडी छ, किन गर्नुपर्छ हैन, गभर्नमेन्टले नि सपोर्ट किन गरिरहेको छ, यो कुरा बुझ्दै गर्दाखेरि त यो सेक्टर कस्तो अट्र्याक्टिभ रहेछ भन्ने पनि लागिरहेछ। अब तपाईले अहिले इपानमा उम्मेदवारी पनि दिनुभएको छ, एक्जिक्युटिभ कमिटीमा, कार्यकारी समितिमा महिला हुँदा र नहुँदामा केही भिन्नता हुन्छ र मैले यो प्रश्न गरेँ भने के भन्नुहुन्छ? हजुर, मलाई चाहिँ भिन्नता हुन्छ जस्तो त लाग्छ नै, किनभने जे कुरामा पनि नयाँ पर्सपेक्टिभ ल्याउनुपर्छ हैन। अब युथले सोच्ने र अब हाम्रो ड्याडीको जेनेरेसनदेखि लिएर उहाँहरूले सोच्ने कम्प्लिटली डिफ्रेन्ट छ हैन। अब हामीले त कसरी प्रोसेस सर्ट गर्ने अनि धेरै टाइम दिन सक्ने, किनभने उहाँहरूको त आफ्नै हुन्छ। अब हामीहरूको भनेको फ्यामिली कमिटमेन्ट्सदेखि लिएर अरू धेरै कुरा अलिक कम हुन्छ हैन। अनि त्यो भएपछि अनि जोस अलि धेरै हुन्छ, अलि डिफ्रेन्ट केही गरौँ भन्ने पनि सोच हुन्छ। इभन वुमेनको पनि पर्सपेक्टिभ नै एउटा बोर्डमा डिफ्रेन्ट हुन्छ। अब मैले कति ठाउँमा देखेछु अब वुमेनहरूको उपस्थिति मात्र भए पनि त्यो कन्क्लुजन आउँछ कि त केही कुरा अग्रेसिभ हुनुभन्दा सबैजनाले त्यो कुरा हुन्छ नि नरिसाइकन शान्त रहेर आउन सकिन्छ। एक्ज्याक्टली हैन, त्यो एउटा इन्फ्लुएन्स हुँदो रहेछ हैन। अनि कोही पनि त्यस्तो मैले देखेको धेरै नै यस्तो कुरा माइनरदेखि लिएर मेजर चेन्जेस हुन्छ। अनि कतिपय फिमेलहरू किन यो सेक्टरमा आउनु हुँदैन भनेपछि उहाँहरूले अब यो हाइड्रो र कन्स्ट्रक्सनमा स्पेसली फिल्ड वर्कदेखि लिएर सर्वे, हाइड्रोलोजी, जियोलोजी, अनि फेरि अब हाइड्रो भनेको त एकदमै सजिलो ठाउँमा हुँदैन, रोड नहुने यस्तो ठाउँमा गएर। तर अहिले त्यो चेन्ज भइरहेको छ। अहिले त सबैजना म पनि जान्छु, नेपाल पनि घुम्नुपर्छ, डिस्कभर गर्नुपर्छ, एक्सप्लोर गर्नुपर्छ भन्ने यस्तो पनि वुमेनको पनि यस्तो इच्छाहरू छ। उहाँहरूले अब बाहिर पनि पढ्नुभयो, मेरो देश डेभलप गर्नुपर्छ भने अब यसपालि पनि इपानमा योभन्दा अगाडि कन्स्टिट्युसनमा पनि वुमेन कम्पलसरी छ भन्ने थिएन, अहिले त वुमेन कम्पलसरी पनि हुनुभयो। अनि फर्स्ट टाइममै 6 जना आउनुभयो, जबकि कम्पलसरी पोजिसन 2 मात्र हो हैन। भनेपछि त इच्छा त रहेछ नि, एउटा फिल दिए भने सबैलाई आउन मन लाग्छ, कन्ट्रिब्युट गर्न मन लाग्छ। उहाँहरूको डिफ्रेन्ट एजेन्डा छ, म कसरी हेल्प गर्न सक्छु, मलाई इन्टरनेसनल डेलिगेसन किन गर्नु मन छ, आजकल जेन्डर ग्याप क्लोज गर्नु मन छ मलाई यो कन्स्ट्रक्सन फिल्डमा भनेर आउने यस्तो धेरैजना हुनुहुन्छ। तर नीति नियममा नभएको भए त हामीले यो वर्ष पनि इपानमा महिला सदस्यहरू देख्न नपाउने रहेछौँ। त्यसो भए ढोका त्यहाँबाट मात्र खुल्यो। खोल्न जरुरी चाहिँ के भयो भनेपछि हामीले कलेक्टिभली उहाँहरूलाई पनि बुझायौँ कि किन वुमेन इम्पोर्टेन्ट छ, हामी पनि आउँछौँ भनेर। तर हामीले चाहिँ फर्स्टमा इनिसिएट गरेको चाहिँ डेफिनेटली हो हैन यो। अनि तर उहाँहरूले पनि सुन्नुभयो भनेपछि मलाई चाहिँ के लाग्यो भनेपछि केही कुरा नसोध्यो भने आन्सर चाहिँ जहिले नो नै हुँदो रहेछ। त्यो सोध्यो भने केही गर्यो भने वर्क गर्यो भने चाहिँ कसैले पनि राम्रो सोच छ भनेपछि त्यसलाई नो भन्न त हुन्न नि। त्यसैले पनि हामी यो कार्यक्रममा के भन्छौँ भने सुरुवाती प्रयास चाहिँ गर्नै पर्छ, कुनै न कुनै क्षेत्रबाट, कुनै न कुनै व्यक्तिबाट। हजुर, डेफिनेटली यो कार्यक्रमको नाम जस्तै हामीले पनि यो फिल्डमा केही न केही प्रयास गर्दैछौँ। अनि हुन्छ अब मैले कति ठाउँमा देखेछु अब वुमेनहरूको उपस्थिति मात्र भए पनि त्यो कन्क्लुजन आउँछ कि त केही कुरा अग्रेसिभ हुनुभन्दा सबैजनाले त्यो कुरा हुन्छ नि नरिसाइकन शान्त रहेर आउन सकिन्छ। एक्ज्याक्टली हैन, त्यो एउटा इन्फ्लुएन्स हुँदो रहेछ हैन। अनि कोही पनि त्यस्तो
मैले देखेको धेरै नै यस्तो कुरा माइनरदेखि लिएर मेजर चेन्जेस हुन्छ कन्स्ट्रक्सन फिल्डमा अब महिलाकै क्याम्प गरेर ट्रेनिङ दिएर उहाँलाई त्यस्तो सेक्टरमा पनि ल्याएर जेन्डर ग्याप कसरी क्लोज गर्न मिल्छ भनेर अहिले धेरै ठुलो डिस्कसन्सहरू भइरहेछ होइन अनि त्यो हुनाले अब फ्रन्ट बोर्डमा पनि आउने ब्याकमा पनि आउँदै गऱ्यो भने चाहिँ अब फ्युचर चाहिँ मैले एकदमै ब्राइट देखिरहेको छु मलाई त्यसै कारण एकदमै इन्ट्रेस्ट छ यो क्लोज गर्नलाई मैले उहाँलाई नै भनेको छु हाइड्रो कि त कन्स्ट्रक्सनमा अब डेस्क जबमा चाहिँ क्लोज हुँदै नै छ किनभने अहिले त डेस्कमा त अलमोस्ट कति अर्गनाइजेसनमा त 50-50 पनि हुनुहुन्छ किनभने कन्सल्टेन्ट फाइनेन्सियल यस्तोमा लिगलमा त वुमेनहरू अहिले हजुर तर अब फिल्डमा पनि कसरी क्लोज गर्ने भन्ने कुरा आएपछि चाहिँ अहिले यो सेक्टरमा धेरै चेन्जेसहरू आउनलाई बाँकी छ अनि इन्ट्रेस्टिङ पनि भइरहेको छ अभिज्ञाजीले यो भनिरहँदाखेरि फिल्ड भिजिट जाने होइन कन्स्ट्रक्सनमा महिलाहरू लाग्ने यो सबमा चाहिँ समस्या प्रायः जस्तो देखाइने अथवा देखिने हुने पनि के हो भने घरमा बच्चाहरू होलान् होइन परिवार भन्यो अनि त्यो सँगै वर्क ब्यालेन्स गर्न गाह्रो हुने अनि अर्को भनेको चाहिँ महिलाहरू फिल्ड भिजिटमा जाने महिलाहरू सुरक्षित हुन्छन् त भन्ने अर्को किसिमको प्रश्न पनि आउने गरेको छ कि हजुर हो यो सिक्योरिटी प्रब्लम छ अनि अल्सो अब कस्टको पनि प्रब्लम भयो अब हामीले हाम्रो डेभलपर्सहरूलाई अब महिलाको लागि त आयो भने कन्स्ट्रक्सन साइटमा उहाँहरूलाई छुट्टै क्याम्प बनाउनु पर्यो सिक्योरिटी डेफिनेटली दिनु पर्यो त्यो त फर्स्टमै आउँछ अब टोयलेटदेखि लिएर यो भनौँ न सानो ठुलो कुराको व्यवस्था मिलाउनै पर्छ होइन त्यहाँ अनि त्यो भइसके अनि फेरि ट्रेनिङ अर्को कुरा अब पहिल्यैदेखि गरिरहेको भइदिए त्यो ट्रेन भइसकेपछि त हाम्रो एक्सिडेन्टहरूदेखि लिएर त्यो कम हुन्छ तर त्यस्तो त एफोर्ड गर्न सक्दैनौँ हामीले त्यसै कारण अवेरनेस एडुकेसन ट्रेनिङ भइसकेपछि बल्ल यो कुरा सोच्ने हो होइन सो त्यसै कारण अब हामीलाई एड चाहिन्छ डेफिनेटली अब डेभलपरको कस्टमा यो गर्न मिल्दैन कन्ट्र्याक्टरको कस्टमा यो गर्न मिल्दैन भनेपछि हामीलाई अब फरेन एड चाहिन्छ अनि यस्तो डेलिगेसन गर्नलाई चाहिँ हामीहरू लागिरहेको छौँ कि कहाँबाट एड आउँछ होइन कहाँबाट एड आएपछि चाहिँ फर्स्ट कुरा चाहिँ अब ट्रेनिङ गराउनु पर्यो होइन अनि ट्रेनिङ गराइसकेपछि त्यो अब हाइड्रोमा धेरै लोकल इस्युजहरू आउँछ यो एम्प्लोइमेन्ट दिनेदेखि लिएर अब जेन्डरको इस्युदेखि लिएर सबै सल्भ गर्दै गयो भने त राम्रो हुन्छ अब उहाँहरूको बच्चा बच्चीहरूलाई पनि अबहरूले भने जस्तो उहाँहरूले मेबी ट्रेनिङको प्रोग्राम हुँदैमा आउनुहुन्छ भने जरुरी छैन उहाँहरूको आफ्नो परिवार हुन्छ त्यो अब बच्चाहरूलाई पनि स्कुल गराउने कि के गर्ने यो सबैको लागि कस्ट चाहिँ हिडन कस्टहरू धेरै छ त्यसै कारण यो एड विदाउट हुँदैन अनि त्यसै कारण को कहाँ जाने अब आइएफसीको पनि अलिअलि इन्टरनेसनल फाइनेन्स कर्पोरेसनदेखि लिएर अरू अन्य लगायत संस्थाहरूले चाहिँ अब चाहिँ इन्ट्रेस्ट देखाइरहनु भएको छ भनेपछि हामी गएर बुझाउन सक्यो भने चाहिँ यो आउँदैन भन्ने छैन तर बाटोहरू खुल्ने सम्भावना एकदमै यहाँहरूको प्रयासले देखिन्छ इपानको निर्वाचन कहिले हुने केही अहिलेसम्म फिक्स भएको छैन अहिलेसम्म चाहिँ छैन किनभने अब यो कोभिडले गर्दा पनि अलि एक्सटेन्ड भइरहेको छ होइन यो टाइम चाहिँ अब कहिले हुन्छ भन्ने एकदमै अनसर्टेनिटी छ तर पनि वी आर स्टिल ट्राइङ प्रयास चाहिँ जान्छ के भनेपछि यो छिटै टुङ्गाउँ होइन मिलेर हुन्छ कि चुनाव गरेर हुन्छ कि भन्ने चाहिँ अब मिलेर जाँदा पनि यो टाइममा किनभने अब इलेक्सन नै गर्न मिल्छ मिल्दैन भन्ने कुरा पनि आइरहेछ होइन सो अब होपफुली अब छिटो हुनुपर्ने किनभने अहिले चाहिँ हाम्रो धेरै कुरा मैले भने जस्तो धेरै प्रब्लम्सहरू आएको छ इभन न्यू बजेट पछि किन एड्रेस भएन अब इलेक्ट्रिक भेहिकलदेखि लिएर हाम्रो जस्ता पाताहरूको प्राइस बढेको छ अब त्योलाई सर्ट आउट गर्नै पर्छ अनि त्यो इमिडिएट प्रब्लमलाई सल्भ गर्न भए पनि मिलेर भए पनि जाउँ भन्ने चाहिँ एउटा डिफ्रेन्ट पर्सपेक्टिभ पनि आइरहेको छ एकदमै यहाँले भने जस्तै विद्युतीय सवारी साधनमा जुन करहरू बढाइयो नि यसले गर्दाखेरि पनि योसँग सम्बन्धित रहेर काम गर्न चाहनेहरूलाई चाहिँ फेरि अलिकति पछाडि ब्याक गर्यो कि भन्ने किसिमको सम्भावनाहरू पनि देखिएको छ हजुर किनभने पहिला चाहिँ अब हामीलाई राज्यले नै एन्करेजमेन्ट दिएर ट्याक्स सब्सिडी दिएर यो ल्याउनुहोस् भनेर भन्नुभयो अब त्यसमा अब धेरैजनाले हामीहरूले लगानी गरिसकेका छौँ अनि यो क्षेत्र भनेको हाम्रो निजी क्षेत्रको मात्र नभएर होल नेसनल लेभलमा नि छ किनभने अब हाइड्रो भनेकै इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने एउटा सेक्टर पब्लिकले नै भनेको एउटा आवाज पनि हो होइन अनि यसपछि पनि अब कति वर्षपछि फेरि कन्ट्रीकै हुन्छ यसमा त कसैको पर्सनल त केही पनि हुँदैन यसमा सो त्यसै कारणले पनि अब त्यस्तो राम्रो फेभरेबल रुल्स पछि अब सडनली
सेकेन्डली अब त्यसलाई युज गर्ने ठाउँ नभए भने त त्यो त वेस्ट जान्छ। अब त्यसमा के गर्ने भनेर चाहिँ अब तै पनि अब हामीले यो बुझाउन नसकेको हो कि अब गभर्नमेन्टलाई नै अहिले आफ्नै लेभलमा प्रब्लम छ, किनभने अरू क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। अब हाइड्रो मात्र भइदिएको भइदियो उहाँले फेभरेबल रुल्स बनाउनु हुन्थ्यो भन्ने हो, तर अब हेल्थदेखि लिएर अर्को सेक्टरमा पनि भयो, हामीले बुझाउनु पनि पर्छ। त्यसै कारण अब इबानमा पनि अब इबानको एजेन्डा नै यस्तै हुन्छ, अब कसरी त्यो कुरा बुझाउने, अनि अब इम्प्याक्ट हुन्छ भने त्यसको इम्प्याक्ट अरू सेक्टरमा कसरी मिनिमाइज गरेर यो सेक्टरमा बढाउने, अब त्यो किनभने ब्यालेन्स त गर्नुपर्छ। अब त्यही डेटा फिगर्स फ्याक्ट्स लगेर हामीले बुझाउन सकेर अब रुल्सहरूमा पोलिसीहरूमा बेन्ड गर्ने यस्तै नै काम गर्ने भनेरै उम्मेदवारी पनि सबैले दिनुभएको छ। अब कस्तो पनि हुन्छ भने कहिलेकाहीँ अभिभावकहरू जुन क्षेत्रमा छन् त्यही क्षेत्रमा सन्तानहरू लाग्दाखेरि सफल भएको खण्डमा चाहिँ बढी मात्रामा उसलाई त उसको बुवाले उसको आमाले चाहिँ सहयोग गरेकोले नै ऊ सफल भएको हो भन्ने किसिमको आलोचना हुने गर्छ हैन। त्यो आलोचना नहोला भन्न सकिन्न। यस्तो कुराहरूलाई चाहिँ कसरी तपाईले व्याख्या गर्नुहुन्छ? अब यो हुन्छ एउटा इमेज त डेफिनेटली अब मलाई पनि कहीँ गयो भने अब मलाई अभिज्ञाको त फेरि पुरै फेस नै बाबासँग एकदमै मिल्छ हैन। बुवाको नाम नभन्दाखेरि पनि बुवा र छोरीको अनुहार हेरेरै चिनिन्छ। हो त्यो डेफिनेटली म नि कहीँ गयो भने म भन्न त खोज्दिनँ सकेसम्म, किनभने मलाई अब आफ्नै लेभलमा काम गर्नु मन छ, मलाई सिक्नु मन छ। अनि कसैलाई एउटा यो मान्छे आउँदैछ भन्नुभन्दा पनि नर्मल भएर जानमा धेरै फरक पर्छ हैन। मान्छे पनि चिनिन्छ, कुरा पनि त्यही आफूले पनि प्रुफ गर्ने एउटा मौका पाइन्छ। हजुर, तर अब थाहा भइसकेपछि त अब नाम पढ्न साथ ओहो तिमी किरण मल्लको छोरी हो भनेर सोधिहाल्नुहुन्छ। अनि त्यस्तो मलाई सोध्नमा प्रब्लम छैन, तर आफ्नो इमेज बनाउनमा चाहिँ अझ मेहनत गर्नुपर्छ, किनभने सबैजनाले अनि एउटा अटेन्सन पनि हुन्छ कि अब उसले के गर्छ, नेक्स्ट के हो उसको सोचाइ, अब यो सेक्टरलाई उसले के कन्ट्रिब्युट गर्न सक्छ भनेर चाहिँ अब त्यो सबैले एउटा अलिकति कहिलेकाहीँ प्रेसर चाहिँ फिल हुन्छ हैन। आफ्नै परिश्रममा आफ्नै बलबुतामा नै चिनिन चाहनुहुन्छ। हजुर, त्यो तर अब यो त फ्यामिली नै बिजनेस भयो। अब यो त अब मलाई कसको नाममा उहाँकै नाममा चिने भने झनै राम्रो, यसमा प्रब्लम छैन। तर मलाई चाहिँ आफूले अरू सेक्टरमा पनि केही गर्नु मन छ। अब अघि नैदेखि नै यो कुरालाई पनि जोड्दै आउनु भएको छ नि हैन, म केही नयाँ पनि गर्न चाहन्छु, त्यसको पनि रिसर्चहरू गरिरहेको छु भन्दै हुनुहुन्छ। कस्तो खाले फिल्ड हो त्यो खुलाउन मिल्छ? हजुर मिल्छ। यो चाहिँ मैले चाहिँ अब मलाई चाहिँ अब युथहरूलाई हामीलाई क्यापिटल चाहिएको छ हैन। अनि अब इन्भेस्टर्सहरू हुनुहुन्छ। अब हामीलाई युथमा मैले साथीभाइहरूसँग मलाई कुरा गर्दाखेरि चाहिँ धेरै जस्तोले के भन्नुहुन्छ भनेपछि अब हामीलाई कस्ट छैन, नेपालमा पैसा छैन हैन। नेपालमा पैसा छ, इन्भेस्टर्सहरू पनि हुनुहुन्छ, तर त्यसमा लिङ्क छैन कि त्यो युथले कसरी पैसा कहाँबाट पाउने। अब अहिले त इभन ब्याङ्क्सहरूमा पनि माइक्रो फाइनेन्सको कन्सेप्ट आयो जुन एकदम सहज पनि छ हैन, लोन लिनलाई अप्ठ्यारो छ। हजुर, तर राम्रो आइडिया छ भने चाहिँ मलाई चाहिँ त्यो अब आइडिया चाहिँ केही अब प्लेटफर्म भएर कसैले पिच, अब यङहरूले पिच गर्न सक्यो भने त इन्भेस्टर्सहरूलाई मेबी त्यो आइडिया लायो भने त कनेक्सन हुन्छ नि हैन। एउटा त्यस्तो खालको प्लेटफर्ममा चाहिँ काम गर्नु मन छ कि एउटा कनेक्सन, किनभने युथसँग धेरै आइडिया छ। अनि हाम्रो कन्सेप्ट चाहिँ नेपालमा पैसा छैन, इन्भेस्टर छैन भने पनि रङ हो। हामीले नेपालमा बाहिरबाट पनि त्यो पैसा ल्याएर काम गर्न सक्छौँ, तर त्यो एउटा कनेक्सन, किनभने युथलाई ब्याक ल्याउन पनि अरू कन्ट्रीबाट एकदमै जरुरी छ फर द फ्युचर जेनेरेसन हैन। अनि त्यो भएर अनि मलाई त्यो नेगेटिभिटी चाहिँ त्यो कति हदसम्म कम हुन सक्छ भन्ने चाहिँ लागिरहेको छ कि। तर इन्भेस्टर्सहरूलाई चाहिँ अझ बढी राम्रोसँग कन्भिन्स गर्न चाहिँ हाम्रो युथहरूले अलि सकिरहेका छैनन्। त्यसो भए हजुर, त्यो भनेपछि किनभने हाम्रो अब नलेज एउटा अब हामीलाई एउटा गाइड पनि त चाहिन्छ नि त हैन। अनि त्यही मैले चाहिँ अब के प्रब्लम रहेछ भनेर त्यसलाई सल्भ गर्दै, किनभने अब मार्केट रिसर्च गर्नदेखि स्टडी गर्नदेखि लिएर सबै गर्नको लागि फेरि कस्ट चाहिन्छ। तर युथसँग पहिल्यै स्टार्ट गर्दाखेरि त कस्ट त हुँदैन, अब भनौँ न के, अनि कतिपय त सपोर्ट पनि हुँदैन। अनि फेरि हाम्रो कन्ट्रीमा बच्चैदेखि आफै काम गरेर पैसा कमाएर त्यस्तो गर्ने वातावरण छैन। कति समयसम्म त हामी पढ्छौँ मात्र, काम गरेर पढ्ने भन्ने दुवै कुरा गर्न मिल्दैन। सो त्यसै कारण त्यो ब्याक ल्याउनलाईदेखि लिएर उहाँको के प्रब्लम छ स्टडिजमादेखि लिएर एउटा किन ग्रुमिङ जे कुरामा पनि एकदमै जरुरी छ। अब त्यो आइडिया कति छ, त्यो आइडिया यतिकै जान्छ हैन। अनि त्योभन्दा त बरु त्यो आइडियालाई कसरी इम्प्लिमेन्ट गर्ने, कसरी त्यो कनेक्टिभिटी ल्याउने भनेर मलाई यस्तोमा अलि के त लाइक
अझ रिसर्च गरेँ, त्यस कारण मैले चाहिँ अब यो कन्क्लुजिभ छैन, तर तर मलाई जे होस् आफ्नो योजनाहरू बुन्दै पनि हुनुहुन्छ हजुर, यो हाइड्रो पावर बिजनेस भन्दा बाहिर पनि। हजुर, डेफिनेटली। विशेषतः हामी बिजनेसकै कुरा गर्नु पर्दाखेरि यहाँले भने जस्तै नयाँ आइडियाको कुरा गर्नुभयो नि त होइन, युवाहरू स्टार्टअप बिजनेस पनि गरिरहेका छन्, विभिन्न किसिमले एग्रिकल्चरमै लागेका पनि धेरै युवाहरू हुनुहुन्छ होइन, अन्य किसिमका पनि नयाँ नयाँ सोचहरू उहाँहरूले नयाँ काममा लगाइरहनु भएको छ। यद्यपि कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले सोचे जसरी त्यो कामहरू नभइदिन सक्छ, सोचे जति त्यसबाट प्रफिट नआउन पनि सक्छ, त्यस्तो खण्डमा चाहिँ डिप्रेसनमा पनि गइरहेका छन्। भनेपछि त मानिसले एउटा भिजन निर्धारण गरिसकेपछि ऊ कसरी अगाडि बढ्नुपर्छ, उसले फेल हुँदाखेरि पनि अपनाउन सक्नु पर्यो भने सक्सेस हुँदा पनि एकदमै आफूलाई संयमित राख्न सक्नु पर्यो। त्यो ब्यालेन्स कसरी गर्ने? अब हजुरले भनेको कुरा एकदमै सही हो, किनभने बिजनेस भनेको अब हामीले के गरेर बिजनेसमा एन्टर गर्दाखेरि प्रफिट मात्र सोच्छौँ, एकदमै लस पनि हुनसक्छ भनेर कोहीले सोचेको हुँदैन। त्यो लस भयो भने मेरो जिन्दगी नै सकिन्छ, मेरो अर्को उपाय नै छैन भन्ने किसिमको सोच राख्छौँ नि त। हजुर हो, त्यो अब फर्स्टमा नेपालमा आउने बेला चाहिँ अब मलाई पनि के रियलाइज भयो भनेपछि अब हामी अब अर्को कन्ट्रीमा पैसा कमाइरहेको हुन्छौँ होइन, अनि यहाँ आएर पनि म आउने बित्तिकै पैसा कमाउँछु भन्ने सोच भयो भने चाहिँ स्योरली अलि डिप्रेसन हुनसक्छ, किनभने अब एउटा फ्रस्ट्रेसन आउँदै जान्छ ओभर टाइम। किनभने यहाँ भनेको कन्ट्रिब्युसन गर्ने एउटा ठुलो स्पेस छ, प्रब्लम छ, तर यो अलि पेसेन्टली काम गर्नुपर्ने एकदमै जरुरी छ, किनभने हामी एउटा डेभलपिङ फेजमा छौँ अनि हामी डेभलप कन्ट्रीबाट आएर म यो गर्छु भनेर एउटा प्री माइन्डसेट बनाएपछि चाहिँ अलिक गाह्रो हुन्छ। तर मैले भनेको चाहिँ अब मेन्टली स्ट्रङ हुनलाई चाहिँ एउटा प्रिपेयर्डनेस चाहिँ हुनु पर्यो कि आई मे फेल, अब त्यसको लागि वर्स्ट केसको लागि पनि प्रिपेयर्ड भएपछि चाहिँ अलि सहन सक्ने पावर बढ्दै जान्छ। तर राम्रो राम्रो मात्रै एउटा ड्रिम देखेको छ भने चाहिँ, किनभने हामी धेरै कुराले लिमिटेड छौँ होइन, हामी क्यापिटलदेखि लिएर अनि अरूले पनि भन्नुभयो न्यू सेक्टरमा हामी जान्छौँ तर हामीलाई नलेज त्यस्तो छैन, हामीलाई एउटा गाइडलाइन्स छैन, अवेरनेस छैन होइन। अब त्यो गर्नलाई त अब एउटा अनि फेरि हाम्रो अब अरू कन्ट्रीमा चाहिँ धेरै कुराको जर्नलहरू पब्लिस भइसकेको हुन्छ हरेक फिल्डमा, तर हाम्रोमा त त्यो राइटिङमा पनि त्यो हामीले अब डेटाहरू खोज्दै गयो भने त्यो आफै गर्नुपर्ने हुन्छ कि, त्यो एउटा सर्वेदेखि लिएर सबै आफै गर्दै गएपछि त्यसको पनि कस्ट हामीले गर्छौँ। अनि फेरि के कुरा उत्पादन भयो पुगाउन सक्ने डिस्ट्रिब्युसन च्यानल्सहरूमा लिमिटेसन हुन्छ। अनि मैले धेरै जस्तो फ्रस्ट्रेसन चाहिँ देखेको पार्ट चाहिँ त्यो हो, प्रडक्सनमा प्रब्लम छैन, जेनेरेसनमा प्रब्लम छैन, तर अब त्यसलाई डिस्ट्रिब्युट गर्न नसकेपछि, त्यसको लागि राइट मार्केट नपाएपछि, अब फेरि हाम्रो कम्पिटिटर्सहरू चाइना र इन्डिया बिग जायन्ट्सहरू भएपछि त अब त्यसलाई कसरी हामीले युज गर्न सक्छौँ, लेस प्राइस कसरी बनाउने, त्यो भने एउटा फेरि फ्री कम्पिटिसनमा जान्छौँ कि हामी जे कुराको लागि पनि। अनि फ्री कम्पिटिसन ठुल्ठुलो कन्ट्रीसँग गर्न चाहिँ एकदमै गाह्रो छ। त्यसैले प्री प्लानमा हामीले मार्केट रिसर्चलाई चाहिँ त्यति धेरै डेप्थमा रिसर्च नगरेर पनि अलिकति फेल भइरहेको हुनसक्छ कि सक्दैन? हजुर, मलाई चाहिँ त्यही लाग्छ। मैले धेरैजनालाई भनेको पनि छु होइन, अब प्लानिङ टु फेल, अब हुन्छ नि, अब हामीले के गर्छौँ भनेपछि अब फेलिङ टु प्लान इज प्लानिङ टु फेल भनेर भन्छ कि होइन। अब के प्लान गर्न एकदमै जरुरी छ। अब हामीले चाहिँ के गर्छौँ, हामी इम्प्लिमेन्टेसनमा सिधै गएपछि पनि प्रब्लम छ। फेरि एकदमै धेरै प्लान पनि अब कति कुरा चाहिँ फेरि अपोजिट पनि छ, धेरै प्लान गर्छ, कस्तो राम्रो रुल्स एन्ड रेगुलेसन्स छ, फेरि त्यो इम्प्लिमेन्ट हुनमा चाहिँ फेरि प्रब्लम छ। अब त्यो भएपछि अलि एउटा ब्यालेन्स फाइन्ड गर्नलाई चाहिँहरूले अघि नै भने जस्तो ब्यालेन्स फाइन्ड गर्नलाई एकदमै गाह्रो छ। जुनसुकै क्षेत्रमा चुनौतीहरू हुन्छन्, त्यो चुनौतीको लागि पनि आफू तयार भएर अगाडि बढ्नु पर्यो होइन। के कुरामा एन्ट्री गरेको छ भने म यो कुराबाट कसरी एक्जिट गर्ने भन्ने चाहिँ एउटा प्लान बी र अर्को साइडमा चाहिँ त्यो लानुपर्छ। विशेषतः इन्टरनेसनल इन्भेस्टरहरूलाई त्यति आकर्षित गर्न नसकिरहेको स्थिति किन छ? उहाँहरूलाई एउटा त फर्स्टली एउटा ग्यारेन्टी चाहिन्छ। जलस्रोतको धनी देश नेपाल भन्दाखेरि पनि अझै पनि त्यो कन्भिन्स लेभल चाहिँ हाम्रो विक नै छ, किनभने एउटा कुरा त ट्रान्सपरेन्सी। हाम्रो एउटा सेक्टरमा मात्र होइन, सबै सेक्टरको प्रब्लम ट्रान्सपरेन्सी हो। अनि उहाँहरूलाई एकदमै ट्रान्सपरेन्ट सिस्टम मनपर्छ अनि हो नै, किनभने अर्को कन्ट्रीमा इन्भेस्ट गर्ने बेला त डिफ्रेन्ट फ्याक्टर्सहरू स्टडी गर्छ। अनि उहाँहरूलाई सोसल इस्युजको प्रब्लम चाहिँ अब उहाँहरूलाई त्यस्तो यो कसरी भयो, यो किन सल्भ हुँदैन भन्ने उहाँहरूको क्वेसन चाहिँ आन्सर गर्न डाइरेक्टली एकदमै गाह्रो छ। किनभने हाम्रो कन्ट्री भनेको स्टिल मान्छेलाई एडुकेसन दिने, अवेर गराउने,
अहिले स्टिल यो फेजमा भएको कारणले त्यो सेक्टर अनि फेरि इन्भाइरोमेन्ट उहाँले इन्भाइरोमेन्टमा एक्सटेन्सिभ स्टडिज माग्नुहुन्छ अब त्यो एक्सटेन्सिभ स्टडिज गर्नलाई अब हामीले स्टिल नै बनाउने कुरामै ध्यान दिइरहेको छौँ त्यो फेजमा फेरि हाम्रो लिमिटेसन छ अनि अर्को भनेको उहाँहरूले अब इन्भेस्टर्सलाई त ग्यारेन्टी चाहिन्छ अनि उहाँहरूलाई चाहिँ फेरि गभर्मेन्ट ब्याकअप ग्यारेन्टी चाहिन्छ अब सोभेरियन ग्यारेन्टी बन्डदेखि लिएर यस्तो कुरा गर्नुहुन्छ अब त्यो हाम्रो प्राइभेट सेक्टरको लागि त गभर्मेन्टले ग्यारेन्टी दिने भनेको अहिलेसम्म हाम्रो त्यस्तो ट्रेन्ड छैन कन्ट्रीमा सो त्यो भइसकेपछि अब वे फरवर्ड अब हाम्रो फेरि नेपालमा लिमिटेड कस्ट अफ क्यापिटल छ यो त थाहा भएकै कुरा हो उहाँहरूको ल्याउनुपर्छ तर त्यसको लागि चाहिँ अब निजी क्षेत्र र सरकार मिलेर एउटा एकदमै स्टेबल पोलिसी ल्याउन एकदमै जरुरी छ अनि फेरि हाम्रो कन्ट्रीमा के पनि हुन्छ भनेपछि पोलिटिकल पार्टी अनुसारले हाम्रो प्रोजेक्टदेखि लिएर नीति नियम लिएर सबै चेन्ज हुन्छ एकदमै यहाँले यो भनिरहँदाखेरि त अब म कुनै पोलिटिकल पार्टीको नजिक छु भने त्यो पार्टी सरकारमा हुँदाखेरि मैले लाइसेन्स लिन्छु बरु काम चाहिँ मैले धेरै वर्षसँग नगर्न पनि सक्छु हैन त्यो किसिमको काम भइराख्दाखेरि त्यो किसिमको हामीले लगातार प्र्याक्टिसहरू भइराख्दाखेरि यसले सिधा रूपमा यो क्षेत्रलाई घाटा पुर्याइरहेको छ नि त हैन यसलाई कन्ट्रोल गर्न चाहिँ के गर्नुपर्छ होला अब कन्ट्रोल गर्नलाई अब एउटा त बसेर एउटा छलफल गर्नुपर्छ किनभने हाम्रो चाहिँ अलिक कम्युनिकेसन ग्याप पनि धेरै हुन्छ हैन त्यो कम्युनिकेसन ग्यापमा ले गर्दाखेरि चाहिँ प्रब्लम आएको हुन्छ अब हामीले चाहिँ एउटा धेरै कुरा अज्युम गरिरहेको छौँ लेबल गर्छौँ अब जेनरलाइज पनि गरिरहेको छौँ हामी फ्याक्ट्स र फिगर्समा कुरा गर्नुभन्दा ओपिनियन र जेनरल कुरा गर्छौँ अनि त्यो ग्यापलाई चाहिँ अब उहाँहरूको प्रब्लम के छ हाम्रो प्रब्लम के छ अनि यसलाई कसरी वे आउट निकाल्ने भनेर क्वेसन गर्दै सल्भ गर्न अनि रादर देन यो मान्छे हो यो पार्टी हो यो गर्नुभन्दा पनि एउटा कन्ट्रीलाई डेभलप गरौँ भन्ने एउटा ठुलो उद्देश्य त्योलाई फोकस गरेर आफ्नो अब नेसनल इन्ट्रेस्टलाई अगाडि राखेर पर्सनल इन्ट्रेस्ट पछाडि राख्यो भने मात्र एउटा कुरामा कन्क्लुजन आउँछ नभए त आउन अलि गाह्रै देख्छ हामी फेरि कस्तो एउटा बानी छ भने हरेक कुरा गएर थोपर्ने भनेको सरकारको टाउकोमा हैन सरकारले यो गरेन सरकारको तर्फबाट यस्तो भएको नभएको कारणले गर्दाखेरि पनि समस्या छ चुनौती छ भन्ने कुराहरू गर्छौं तर निजी क्षेत्र इपान केही कुरा गर्नु पर्दाखेरि पनि तपाईहरुले चाहिँ खास गर्ने के हो जलस्रोत सिंचाइ विद्युतको क्षेत्रमा अब हुनुपर्ने कस्ता कामहरुलाई चाहिँ अगाडि मिलेर सरकारसँगको समन्वयमा अगाडि बढ्न सकिएला त फर्स्ट कुरा चाहिँ मैले के देख्छु भनेपछि अब गभर्नमेन्टले त हामीलाई लाइसेन्स दिइसक्नु भयो अथोरिटी दिइसक्नु भयो जेनेरेट गर्नेदेखि लिएर सबै यो दिइसक्नु भयो हैन अब त्यो हामीले सप्लाई गरेपछि गभर्नमेन्टलाई अब गभर्नमेन्टले हामीलाई त पैसा दिएर किन्नुहुन्छ अब त्यसलाई युज कसरी गर्ने अनि डिस्ट्रिब्युट कसरी गर्ने त्यसमा चाहिँ मेजर प्रब्लम देखिरहेको छु इन कमिङ डेज किनभने अहिले नै हामीलाई इलेक्ट्रिसिटी पुगिसक्यो जस्तो पनि कुरा आउँछ तर यत्रो लाइसेन्स भइरहेछ अब इन फ्युचर अब 5 इयर्समै हाम्रो एकदमै धेरै इलेक्ट्रिसिटी आउँछ अब त्यसलाई के गर्ने युज त कहीँ गर्नु पर्यो अब किनकि बंगलादेशसँगको अर्को किसिमको सम्झौताहरूको पनि कुराहरू त अगाडि आइराछन् नि आइरहेको छ तर अब त्यो स्योर नभएसम्म एकदमै अनसर्टेन भयो अब हुन नि हो अब सोच्नु पनि पर्यो त्यो किनभने अब इन्डियासँग पनि हाम्रो रिलेसन कहिलेकाहीँ टेन्स्ड हुन्छ कहिले के हुन्छ अनि फेरि बंगलादेशमा पुर्याउने भनेको इन्डियाबाट हो अब यो कुराले गर्दाखेरि अब इट प्लेज अ मेजर रोल अब इन फ्युचरमा के गर्छ तर मैले देखेको इन कन्ट्री त्यो कुरा भन्दा पनि अब हाम्रो हातमा जे कन्ट्रोल छ त्यसमा फोकस गरेर इन द नेसन इटसेल्फ हैन अब नेपालमा नै कसरी इलेक्ट्रिसिटी युज गर्ने भन्ने चाहिँ अब मैले देखेको त स्ट्रीट लाइट हैन किनभने लाइट हाम्रो कस्तो अब स्ट्रीटमा कस्तो प्रब्लम छ सबैलाई थाहा नै छ राति हेर्दाखेरि कतिपय ठाउँमा बत्ती देखिन्छ तर त्यो बल्दैन हजुर अनि फेरि हाम्रो फरेस्ट रिसोर्सेस र कतिपय पोल्युसन हामीले अहिलेसम्म गोबर ग्यास र दाउरा बालेर रुरल सेक्टरमा त्यो अवेयरनेस छैन हैन अहिलेसम्म त्यस्तो प्रिमिटिभ ठाउँहरू पनि छ त्यसको डेटा पनि हाई नै छ भनेपछि अनि एलपीजी इम्पोर्ट गर्छौँ हामीले एलपीजी ग्यासहरू अब त्यो भन्दा त इलेक्ट्रिसिटी हामीले नै प्रड्युस गरेर युज गर्दा धेरै नै राज्यलाई फाइदा हुन्छ नि आफ्नै लोकल रिसोर्सेसहरू युज गर्नु भनेको एउटा ठुलो कुरा हो अब धेरै क्षेत्रमा यो युज गर्न सक्छ इभन एग्रिकल्चर भनेर भन्नुहुन्छ अहिलेको यो लेटेस्ट टपिक हो अनि मलाई यसको बारेमा अलिक कुरा गर्न
मन लाग्छ आजकल, किनभने हाम्रो फर्टिलाइजर इन्डस्ट्री आए पनि एउटा नर्मल साइजले पनि 300 मेगावाट कन्ज्युम गर्छ भनेपछि हाम्रो 3-4वटा फर्टिलाइजर इन्डस्ट्री आयो भने एग्रिकल्चरको लागि इरिगेसन होइन, इरिगेसनको लागि पनि यो सबै हाम्रो जलस्रोत ऊर्जा सब युज हुन्छ कि। अब यो फ्याक्ट्रिज इन्डस्ट्रिज अब इलेक्ट्रिकको इन्डक्सनदेखि लिएर कारदेखि लिएर अनि अवेरनेस गऱ्यो भने चाहिँ हामीले आफ्नै कन्ट्रीमा पनि खपत गर्न सक्छौँ धेरै नै। अब नेपालको पर क्यापिटा हाम्रो एनर्जी कन्जम्सन नै कम छ, त्यसै कारण हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर अरू, किनभने इलेक्ट्रिसिटी एउटा अर्को सेक्टरको लागि ब्याकबोन पनि त हो नि, अर्को सेक्टरको बेसिस अफ डेभलपमेन्ट पनि हो। अनि अब युरोपियन कन्ट्रीहरूको त कति हाई इलेक्ट्रिसिटी हुन्छ भनेपछि आफ्नै कन्ट्रीलाई युज गर्नलाई नै सकिन्छ। हो, हामीले त्यस्तो नीतिहरू ल्याउनु पर्यो कि जसमा चाहिँ हाम्रो दैनिक जीवन नै एनर्जी ओरिएन्टेड होस् होइन, त्योसँग सम्बन्धित रहेर कामहरू भयो भने त सबै कामहरू छिटो छरितो त हुने नै भयो होइन। त्यो सँगै भनेको चाहिँ हाम्रो विद्युत खपत हुने भयो, जलस्रोत त हामी जति मात्रामा उत्पादन गर्छौँ त्यो देशमै पनि त त्यसको युटिलाइजेसन गर्न सकिने भएछ नि त। पैसा बाहिर जाने भएन मेन कुरा, किनभने हामीले नेपालले अब गर्नुपर्ने स्पेसली यो कोभिड पछि चाहिँ हामीले थिङ्क गर्नुपर्ने भनेको कुरै त्यो हो, किनभने अब हाम्रो रेमिटेन्सहरू पैसा आउने बाहिरबाट पनि कम हुन्छ, किनभने धेरैजना फर्किनुहुन्छ। हामीले आफ्नै कन्ट्रीमा कसरी एम्प्लोइमेन्ट क्रिएट गर्ने, कसरी हामीले हाम्रो एक्सपोर्टहरू बढाउने र इम्पोर्ट कम गर्ने, अनि लाइक हाम्रो रिजर्भहरू सबै पोजिटिभ बनायो भने नै देशको विकास हुन्छ। किनभने अहिले त अब इम्पोर्टलाई कन्ट्रोल गर्नेदेखि अनि फेरि हाइड्रो भनेको यस्तो हो, यो आइडेन्टिफाइड रिसोर्स हो। अब हामीले देखिरहेको छौँ, अब मेबी नेपालमा पेट्रोल छ होला, माइन्स छ होला, गोल्ड छ होला, तर हामीलाई थाहा छैन। अनि त्यसको लागि फेरि एकदमै धेरै लगानी चाहिन्छ, तर यो त देखिरहेको भएको कुरा होइन, अब पढिरहेको बच्चादेखिको कुरा भनेर अब यसमा अलि अहेड पनि भइसकेको छ। अर्को एग्रिकल्चर ल्याउनलाई मैलेहरूलाई भन्छ कि इरिगेसनदेखि लिएर फर्टिलाइजर यो इन्डस्ट्री बढाउनलाई फेरि इलेक्ट्रिसिटी र एग्रिकल्चर भनेको ह्यान्ड इन ह्यान्ड जान्छ। सो त्यो दुवैलाई अनि यो दुईवटा सेक्टर भनेको हाम्रो अहिले अपकमिङ र मेबी फ्युचरको लागि सस्टेनेबल गर्नलाई एकदमै इम्पोर्टेन्ट छ। र विदेशमा रहेका नेपाली युवाहरू नेपाल फर्किए भने यी क्षेत्रहरू नै समात्न सक्यो भने सम्भावना पनि एकदमै धेरै छ होइन। कार्यक्रम प्रयासको हामी अन्त्यमा पनि छौँ, तपाईँलाई जाँदा जाँदै केही विषयहरू भन्न मन लागेको अथवा कसैको लागि मेसेज छ भने भन्न सक्नुहुन्छ। अनि मैले चाहिँ अब युथलाई नै भन्छु होइन, किनभने एज अ पर्सन हु कम हियर अब जस्ट इन अ इयर, मैले चाहिँ नेपालमा धेरै अपर्च्युनिटी छ भन्न चाहन्छु होइन। अनि उहाँले भने जस्तो उहाँको कार्यक्रम जस्तो हामीलाई चाहिएको गर्नुपर्ने कुरा भनेको जस्ट प्रयास हो होइन। केही कुरामा फेल भयो भने पनि यु हेभ टु पिक अप योर सेल्फ होइन, डस्ट योर सेल्फ एन्ड मुभ अहेड। अब यो गर्नलाई अनि यहाँ नेपालमा धेरै कुरा छ होइन। हामीले चाहिँ एउटा प्रि डिटरमाइन्ड माइन्डसेट लिएर आउनु हुँदैन, केही गर्छु कन्ट्रिब्युट गर्छु हुन्छ, पेसेन्टली हार्डवर्कले काम गऱ्यो भने चाहिँ केही कुरा इम्पोसिबल छ जस्तो त मलाई लाग्दैन। थ्याङ्क यू सो मच यो तपाईँको समय, संवाद अनि तपाईँका सम्पूर्ण प्रयासका लागि। थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी। हजुर, सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्न पनि ऊर्जा क्षेत्रमा युवाको आकर्षण अत्यावश्यक छ। उनीहरूका नयाँ सोच जागरबाट पनि यो क्षेत्र अझ व्यवस्थित र सुदृढ हुने आशा गर्न सकिन्छ। आजलाई अभिज्ञा मल्लका प्रयास यति नै। अर्को हप्ता अर्को व्यक्तिका प्रयासका साथ हामी उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। हवस् त, नमस्कार। It's an AP1 presentation.